नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। न्यायपालिका स्वतन्त्र छ र उसको गरिमा उच्च छ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार पनि सर्वोच्च न्यायपालिका अर्थात् सर्वोच्च अदालतसँग निहित छ। प्रतिनिधि सभा विघटनपछि यो विषय पनि सर्वोच्च अदालतमा विचाराधीन छ। तर सर्वोच्चमा विचाराधीन यो मुद्दाको विषयलाई लिएर अदालत बाहिर धेरै न्यायाधीशहरू जन्मिसकेका छन् र फैसला पनि उनीहरूले आफ्नो अनुकूल गर्न थालिसकेका छन्। सर्वोच्चले अदालतमा विचाराधीन मुद्दामा आफूखोसे धारणा राख्दै फैसलालाई नै प्रभावित पार्न खोज्नेहरूलाई अदालतमा उपस्थित भएर जवाफ दिन आदेश दिएको छ, जसमा प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीश हुँदै पूर्व सभामुख पनि छन्। सिङ्गो मुलुकलाई प्रभाव पार्न सक्ने व्यक्तिहरूबाट नै न्यायालयको अस्मितामाथि आँच आउने टिप्पणी वास्तवमा नै शोभनीय होइन पनि। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री ओली 7 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई आफै उपस्थित भएर जवाफ दिन सर्वोच्चको आदेश। बाटोको म्याद बाहेक 7 दिनभित्र उपस्थित हुन आदेश। प्रधानमन्त्रीलाई आफ्नै पार्टीबाट सरकार चलाउन असहयोग नभएको इजलासमै नेकपाका नेताको प्रष्टीकरण। सरकारको जवाफमा विघटनको आधार नभएको अधिवक्ताहरूको भनाई। नेकपाका दुवै समूहलाई निर्वाचन आयोगले छलफलका लागि बोलायो। विवाद समाधान गर्ने आयोगको तयारी। कोरोना भाइरस विरुद्धको खोप अभियानको दोस्रो दिन 28,000 भन्दा बढी फ्रन्टलाइनरले पहिलो डोज लगाएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। र विभागीय टिम त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको फाइनलमा सेमिफाइनलमा आर्मीसँग बागमती 94 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले मानहानि मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली 7 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओली सहित 7 जनालाई बाटोको म्याद बाहेक आफै उपस्थित भएर 7 दिनभित्र जवाफ दिन आदेश दिएको हो। अदालतको मानहानि गरेको भन्दै परेको रिटको सुनवाईपछि प्रधानमन्त्री ओली पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीका साथै पूर्व सभामुख दमनाथ ढुङ्गानालाई जवाफ दिन आदेश दिएको छ। प्रधानमन्त्री ओलीले माघ 9 गते प्रतिनिधि सभा विघटनको सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन मुद्दामा कानुन व्यवसायका बारे अभिव्यक्ति दिनुभएको थियो। उहाँले वकिलहरूले कुरा फिटेका फिटै गरेका छन्, तर प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन र बाजे वकिललाई अदालतमा लिएर तमासा देखाएको भन्नुभएको थियो। यसरी अदालतमा विचाराधीन मुद्दामा अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा प्रधानमन्त्री विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले रिट निवेदन हाल्नु भएको थियो। यस्तै प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध अधिवक्ता द्वय धनजित बस्नेत र लोचन भट्टराईले छुट्टा-छुट्टै रिट निवेदन दर्ता गर्नुभएको थियो। पूर्व सभामुख ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले रिट निवेदन दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बिहीबार पनि बहस भएको छ। बहसमा न्यायाधीश अनिल कुमार सिन्हाले प्रधानमन्त्रीलाई आफ्नै दलले किन सहयोग गरेन भन्दै प्रश्न गर्नुभएको थियो। रिट निवेदक समेत रहेका नेकपा नेता कृष्णभक्त पोखरेलले कहाँ असहयोग भयो भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। उहाँले सरकारले संसदमा ल्याएका चिकित्सा शिक्षा बाहेक अरू सबै विधेयक जस्ताको तस्तै
पारित भएको पनि बताउनुभयो। उहाँले आफू सभापति रहेकै संसदीय समितिबाट 156 वटा कानुन जस्ताको तस्तै पारित भएको उल्लेख गर्दै प्रधानमन्त्रीलाई पार्टीबाट कहिले असहयोग नभएको प्रश्न पार्नुभयो। यस्तै बहसका क्रममा असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको जस्तो मोक्ष प्राप्त गर्न नसक्ने अधिवक्ता गोविन्द बन्दीले बताउनुभयो। राजनीतिक प्रणालीमा नै आँच आउने कदम चालेर प्रधानमन्त्री ओलीले जनतालाई दुःख दिने काम गरेकाले सर्वोच्च अदालतले त्यसलाई रोक्नुपर्ने उहाँको माग थियो। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा प्रधानमन्त्रीले दिएको जवाफमा कुनै आधार नदेखिएको बन्दीको भनाइ थियो। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति भण्डारी कहाँ सिफारिस गर्नुभएको थियो। सोही दिन राष्ट्रपतिले लाल मोहर लगाउनु भएको थियो। सो विरुद्ध सर्वोच्चमा 13 रेट निवेदन परेका थिए। ती रेट निवेदनमाथि माघ 4 गतेदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई शुक्रबार छलफलका लागि बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै पत्र लेखेर अध्यक्ष र अध्यक्षले तोकेका 5-5 जनालाई बोलाएको हो। शुक्रबार बिहान 11:30 बजे छलफल हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले पठाएको पत्रमा दल सम्बन्धी विवादबारे छलफल गर्ने भनिएको छैन, तर अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइ छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउनै लागिसकेको छ। त्यस्तै निर्वाचन सम्बन्धी कानुनमाथि छलफल र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने उहाँको भनाइ छ। यसैगरी नेकपाको दुईवटै पक्षले आफूलाई आधिकारिक दाबी गर्दै आयोगमा दिएको निवेदनमा निर्णय गर्दै आयोगले दुवै पक्षको दाबी नपुग्ने बताएको थियो। बुधबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका अधिकारीहरूसँग निर्वाचनको तयारीबारे छलफल गर्नुभएको थियो। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टीमा उत्साह बढेको बताउनु भएको छ। बिहिबार नेपाल ट्रेड युनियन महासंघ जिफन्डको राष्ट्रिय कार्यकर्ता भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टी अनुशासित रूपमा अघि बढेको र उत्साह पनि थपिएको बताउनुभयो। उहाँले पार्टी शुद्धिकरणको अभियान अगाडि बढेको र पार्टीभित्र विकृति, अराजकता र स्वार्थी प्रवृत्तिको किनारा लागेको बताउनुभयो। उहाँले नेकपाको प्रचण्ड नेपाल समूहले सूर्य चिन्हबाट चुनाव लड्न नपाउने दाबी पनि गर्नुभयो। आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिनमा सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिनमा हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचरिएर गयो। प्रधानमन्त्री ओलीले नेकपा एक विचार, एक मन, एक उद्देश्य, एक धारणाका साथ समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य पूरा गर्न एकजुट भएर लागेको बताउनुभयो। अबको आन्दोलन देशभक्तिपूर्ण र लोकतान्त्रिक हुनुपर्नेमा जोड दिँदै उहाँले सामाजिक न्याय सहितको समतामूलक समाज निर्माण गर्न कम्युनिस्ट पार्टी मजबुत हुनुपर्ने बताउनुभयो। एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पूरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने। नेपालको परिवर्तनमा मजदुर आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उहाँले सम्पूर्ण श्रमिकलाई एकताबद्ध बनाएर लैजान आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार तथा जिफन्डका पूर्वाध्यक्ष विष्णुप्रसाद रिमालले पार्टीकै शीर्ष नेताले जहिले पनि सरकारका कामको विरोध गर्दै आएको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ आत्मविश्वासको साथ छिट्टै नयाँ सरकार लिएर आउने दाबी गर्नुभएको छ। बिहिबार लुम्बिनी प्रदेशको बुटवलमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले छिट्टै नयाँ सरकार गठन हुने बताउनुभयो। उहाँले नयाँ नेपालको जग बसाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 महाराज बन्ने सपनामा रहेको आरोप लगाउँदै आफैले बनाएको प्रधानमन्त्री र पार्टी अध्यक्ष सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो बनेको बताउनुभयो। चुनाव हुन्छ भने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ, किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन।
उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन, नेपाली जनताको चाहना बुझ्नु भएको छैन, समयको प्रवाह बुझ्न सक्नु भएको छैन, समयको गति बुझ्न सक्नु भएको छैन। उहाँ समयको पछि पछि लत्तारिने मान्छे हो। समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन। नेकपा प्रचण्ड नेपाल समकारका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको सरकार जनताको समस्याप्रति केन्द्रित नभएको भन्दै सच्चिन गरेको आग्रह बेवास्ता गरेको बताउनुभयो। उहाँले ओलीले राम्रो सल्लाह कहिल्यै पनि नमानेको बताउनुभयो। केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। कार्यक्रममा स्थायी कमिटी सदस्य घनश्याम भूषालले केपी ओलीको बर्बादीको बाटो समातेको आरोप लगाउनुभयो। अर्का नेता वर्षमान पुनले जनयुद्धका घाइते बेपत्ता युद्धको भत्ता रोकेको सम्झँदै अहिले भत्ता बढाउने र जनमुक्ति सेना सम्झेर गोहीको आँसु झारेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड नेपाल समूहले बिहीबार पनि काठमाडौँको माइती घरमा धरना दिएको छ। असंवैधानिक रूपमा संसद विघटन गरिएको भन्दै त्यसको विरोध स्वरूप एक सातासम्म धरनामा बस्ने नेकपाले जनाएको छ। धरना कार्यक्रममा सो समूहका पूर्व मन्त्री, संविधान सभा सदस्य, संघीय सांसद र प्रदेशसभा सदस्यहरू सहभागी भएका थिए। संविधानले प्रतिनिधि सभा विघटनको कल्पना नै नगरेको जिकिर गर्दै आएको नेकपाले संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको आयोजना गरेको नेकपाले जनाएको छ। धरना बुधबारदेखि सुरु गरिएको हो। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले माघ 28 मा काठमाडौँमा अहिलेसम्मकै बृहत विरोध सभा गर्ने गरी थप कार्यक्रम सार्वजनिक गरेको छ। संसद विघटनको विरोधमा नेपाली कांग्रेसले बिहीबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 6 काठमाडौँको आयोजनामा बिहीबार शहीद दिवसका दिन काठमाडौँको शान्ति बाटिकामा हुने प्रतिनिधि सभा विघटन विरुद्धको विरोध सभाको प्रचार प्रसारका लागि र्याली निकाल्न लागि हो। काठमाडौँको बानेश्वरबाट सुरु भएको र्याली माइतीघर, थापाथली, त्रिपुरेश्वर लगायत उपत्यकाका विभिन्न स्थानको परिक्रमा गरेको थियो। र्यालीमा सहभागी नेवी संघ महामन्त्री कुन्दन काफ्लेले कम्युनिस्ट अतिवाद र संसदीय राजनीतिक प्रणालीमाथि हस्तक्षेप भएकाले कांग्रेस सडकमा रहेको बताउनुभयो। देशमा भएको कम्युनिस्ट अतिवादको विरुद्ध अहिले भएको संसदीय राजनीतिक प्रणाली र नेपालको संविधानमा भएको अहिलेको ठाडो बलात्कारको विरुद्ध नेपाली कांग्रेस अहिले सडकमा छ। हामी अहिले जनतालाई सुसूचित गर्ने, जनतालाई अहिले भएको घटनाक्रमको विषयमा हामीले जानकारी गराउन लागेका छौँ। संसद विघटनको विरुद्धमा बिहीबार शान्ति बाटिकामा भएको विरोध सभालाई कांग्रेसका प्रभावशाली नेताहरू कृष्ण प्रसाद सिटौला, गगन कुमार थापा, प्रदीप पौडेल लगायतले सम्बोधन गर्नुभएको छ। संविधान सभा सदस्यहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएको निष्कर्ष निकालेको छ। बिहीबार 9 जना सभासदहरू भेला भएर प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध गरेका हुन्। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको पनि बताएका छन्। छलफलमा सहभागीहरूले संविधानमै नभएको प्रावधान टेकेर संसद भङ्ग गरेकाले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने धारणा राखेका थिए। सो छलफलमा 2064 र 2070 सालका मोरङबाट संविधान सभाका सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकमा ओली समूहका सभासदको भने उपस्थिति थिएन। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहेका संविधान सभा सदस्य जयराम यादवले प्रधानमन्त्री ओलीको 5 पुसको निर्णय नसच्याएसम्म विरोध गर्ने बताउनुभयो। बैठकमा डिग बहादुर लिम्बू, शिवकुमार मण्डल, यशोदा अधिकारी, गोपी अछामी, जयराम यादव, आशादेवी सरदार, शान्तिदेवी राजवंशी, जोगीलाल यादव, सावित्री कुमार काफ्ले लगायतको सहभागिता रहेको थियो। कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको दोस्रो दिन बिहीबार 28,732 जनाले खोप लगाएका छन्।
स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार 77 जिल्लाका 28,732 फ्रन्टलाइनरले कोरोना भाइरस विरुद्धको खोपको पहिलो डोज लगाएका हुन्। खोप अभियानको दोस्रो दिन बिहिबार सबैभन्दा धेरै बागमती प्रदेशमा खोप लगाइएको छ। बागमती प्रदेशमा बिहिबार 11,461 जनाले खोप लगाएका छन्। यस्तै प्रदेश 1 मा 3,847, प्रदेश 2 मा 2,174, गण्डकी प्रदेशमा 4,853, लुम्बिनी प्रदेशमा 2,303, कर्णाली प्रदेशमा 1,677 र सुदूरपश्चिम प्रदेशमा 2,427 जनाले खोप लगाएका छन्। खोप लगाएकाहरू कसैलाई पनि गम्भीर स्वास्थ्य समस्या देखिएको छैन। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा बिहिबार थप 213 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,588 पुगेको छ। त्यस्तै थप 296 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,65,365 जना संक्रमण मुक्त भएका छन्। बिहिबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2020 जनाको ज्यान गएको छ। हाल मुलुकभर 3203 जना आइसोलेसनमा छन् भने 113 जना क्वारेन्टिनमा छन्। हालसम्म 20,60,860 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नर्सहरूले राष्ट्रिय नर्सिङ दिवसका अवसरमा आज विरोध प्रदर्शन गर्दै मनाएका छन्। काठमाडौँमा विभिन्न निजी अस्पतालमा काम गर्ने नर्सहरूले सेवा सुविधा वृद्धिको माग गर्दै बुधबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। नर्सहरूको पारिश्रमिक र सेवा सुविधा निकै कम भएकाले यस विषयमा सरकारवालाहरूको ध्यान आकर्षण गराउन विरोध प्रदर्शनका साथ नर्सिङ दिवस मनाइएको उनीहरूले बताएका छन्। उनीहरूले नर्सहरूमाथि अस्पताल तथा सिनियर कर्मचारीहरूबाट हुने शोषण तथा अत्याचारको अन्त्य हुनुपर्ने, सेवा सुविधा वृद्धि हुनुपर्ने जनाएका छन्। हामीले आज 34 बुँदे माग चाहिँ स्वास्थ्य मन्त्रालयमा बुझाएका छौँ, जसमा चाहिँ हाम्रो स्वास्थ्य सेवा सम्बन्धी र शिक्षा सम्बन्धी रहेको छ। त्यसैको लागि अब हाम्रो अहिलेको जल्दो बल्दो नर्सिङको समस्यालाई लिएर बजारमा प्रोडक्सन धेरै भएको, तर प्रोडक्सन धेरै भएको कारणले गर्दाखेरि नर्सको बेरोजगारहरू धेरै बढेको, तर हाम्रो जुन सङ्घ संस्थाहरू हुन्छ नि सङ्घ संस्था परिषदहरूले चाहिँ खासै ध्यान नदिएको, मापदण्ड विपरीत कलेजहरूलाई धमाधम नियुक्ति दिएको हुनाले चाहिँ यो बन्द गरियोस् भनेर हामी धेरै पहिलेदेखि कुरा गर्दै आएका छौँ। नर्सिङ अध्ययन गर्न निकै खर्चिलो हुने तर काम गरेको पारिश्रमिक निकै कम हुने गरेकाले यो अवस्था कहिलेसम्म रहने भनेर उनीहरूले प्रश्न गरेका थिए। उनीहरूले नर्सहरूको पीडा कसले बुझिदिने लगायतका प्लेकार्ड बोकेका थिए। मोडलिङको दुनियाँमा आफ्नो फरक पहिचान बनाएकी नेपालकी ट्रान्सजेन्डर मोडल अञ्जली लामाले हलिउड फिल्ममा डेब्यू गर्ने भएकी छन्। हलिउड फिल्मबाट अभिनय करियर सुरु गर्न लागेकी अञ्जलीको जन्म पुरुषको रूपमा भएको थियो। अहिले उनी महिला बनेकी छन्। तेस्रो लिङ्गी समुदायबाट अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने उनी नेपालको पहिलो मोडल हुन्। नुवाकोटकी लामाले सङ्घर्षका विभिन्न चरण पार गर्दै 6 भागमा निर्माण हुने सेयरिङ अराइडमा अभिनय गर्न लागेकी हुन्। लीना यादवले निर्देशन गर्ने फिल्ममा उनीसँगै बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिसको पनि अभिनय रहनेछ। डेडलाइनको रिपोर्ट अनुसार यो एक एन्थोलोजी फिल्म हुनेछ जसको शीर्षक वुमेन्स स्टोरिज राखिएको छ। लर्बोलिनो इन्टरटेनमेन्टको प्रोडक्सन र बिडु इज टुगेदरले निर्माण गर्ने फिल्ममा महिलाको जिन्दगीका अलग अलग पक्ष देखाइनेछ। फिल्ममा कारा डेभिलमिन्च, इवा लोनगोरिया, मार्गरिटा बाई, मारिका गे हार्डिन र लिब्नर वारेलाको पनि मुख्य भूमिका रहनेछ। ल्याक्मी फेसन सोमा सहभागिता जनाएपछि विश्वभर नेपालको पहिलो ट्रान्सजेन्डर मोडलको रूपमा चर्चा बटुलेकी उनी नेपाली फिल्ममा समेत डेब्यू गर्ने तयारीमा थिइन्। निर्माता सुनिल रावलले आफ्नो फिल्म लाउरेमा उनलाई अनुबन्ध गरेका थिए, तर यो फिल्म निर्माणकै क्रममा रोकियो। 3 वर्ष अगाडि उनको जीवनमा आधारित एक डकुमेन्ट्री समेत निर्माण भएको थियो।
अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघले पूर्व अध्यक्षहरूलाई विभिन्न भूमिका तथा जिम्मेवारी प्रदान गरेको छ। बिहिबार उद्योग वाणिज्य महासंघले पूर्व अध्यक्षहरूको भूमिकाको उच्च मूल्याङ्कन गर्दै जिम्मेवारी र भूमिका प्रदान गरेको हो। महासंघका निवर्तमान अध्यक्ष भवानी राणालाई सदस्यता समिति र नेपाल भारत संयुक्त बिजनेस फोरमको जिम्मेवारी दिइएको छ। त्यसैगरी पूर्व अध्यक्षहरू महेशलाल प्रधानलाई सल्लाहकार समितिमा, पदम ज्योतिलाई व्यावसायिक आचार संहिता फोरममा, प्रदीप कुमार श्रेष्ठलाई कन्फेडरेसन अफ एसिया पेसिफिक चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको जिम्मेवारी दिएको छ। यसैगरी पूर्व अध्यक्षहरू रविभक्त श्रेष्ठलाई अनुशासन समिति, विनोद बहादुर श्रेष्ठलाई नेपाल चीन गैर सरकारी कोअपरेसन फोरम, कुशकुमार जोशीलाई विधान संशोधन समिति र सूरज वैद्यलाई अन्तर्राष्ट्रिय सम्बन्ध फोरमको जिम्मेवारी दिएको हो। पूर्व अध्यक्ष चण्डीराज ढकाल र पशुपति मुरारकालाई जिम्मेवारी प्रदान गरिएको छैन। महासंघका अध्यक्ष शेखर गोल्छाले एक कार्यक्रमका बीच औपचारिक रूपमा पत्र हस्तान्तरण गर्दै पूर्व अध्यक्षबाट महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग प्राप्त हुने विश्वास गरेका छन्। सरकारले कृषिमा विदेशी लगानीलाई भित्र्याउने निर्णय गरेसँगै कृषि क्षेत्र विवादमा मुछिएको छ। सरकारले कृषिमा विदेशी लगानीलाई आकर्षित गर्ने निर्णय गरेसँगै कृषि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विवादमा मुछिएको हो। कृषि क्षेत्रमा आबद्ध कृषि व्यवसाय तथा कृषि क्षेत्रका संस्थाहरूले कृषि मन्त्रालय र उद्योग वाणिज्य मन्त्रालयलाई दबाब दिने रणनीति बनाएका हुन्। कृषि क्षेत्रका उद्यमी तथा व्यवसायीहरूले सरकारले बिना गृहकार्य कृषि क्षेत्रका विदेशी कम्पनीहरूलाई भित्र्याउने रणनीति अनुरूप निर्णय भएको भन्दै कृषि उद्यमीहरू आन्दोलित भएका छन्। सरकारले बिना गृहकार्य र योजना बिना विदेशी लगानी ल्याउँदा साना किसान र साना लगानीका उद्यमी व्यवसायी भने जोखिममा पर्न सक्ने अवस्था छ। यो डिसिजन मेकिङमा हाम्रो पार्टिसिपेसन खै सरकारले एकतर्फी गर्नु मिल्छ र यत्रो लगानी गर्न लाएर आज सबैले घरखेत लाएर लगानी गर्न लाएर एकाएक गर्दाखेरि यो लगानी डुब्न सक्ने सम्भावना पनि हुनसक्छ नि। भोलि डुबिसकेपछि अनि हामीले उतार्छु भन्न सक्छ। तर कृषि विज्ञ तथा जानकारहरूले कृषि क्षेत्रमा विदेशी लगानी ल्याउँदा नयाँ प्रविधि र विदेशी लगानी आउँदा नेपालको परम्परागत कृषि प्रणाली व्यावसायिक हुने तर्क कृषि विज्ञहरूको छ। पोलिटिकल सिचुएसन नर्मलाइज भए बेलामा यस्ता कुराहरू ल्याउनखेरि राय सल्लाहहरू चाहिँ सम्बन्धित क्षेत्रहरूको विज्ञहरू, किसानहरूको, होइन, व्यापारीहरूको, निजी क्षेत्रको, सहकारीको सल्लाह लिएर चाहिँ आउनुपर्छ। हेर्नुहोस्, त्यो नलिकन झट्टै आउनेखेरि मान्छेलाई सशोचित हुने त्यो भयो। त्यसैले यो अब हडतालमा गयो जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भने खालि विरोधै मात्रै गर्नखेरि पनि हामी कहिले पछाडि त पर्दैनौँ भन्छ। उता सरकारी पक्षले कृषि क्षेत्रमा नयाँ प्रविधि र आधुनिक कृषि प्रणालीको विकास गर्न विदेशी लगानी आकर्षित गर्न लागेको दाबी गरेको छ। वैदेशिक लगानी भन्ने कुरा चाहिँ एकदमै नराम्रो हो, यो ल्याउनै हुँदैन भन्ने खालको त्यस्तो एउटा सोचाइ पनि त्यति ठिक हुँदैन। हाम्रो समग्र कृषि व्यवसाय प्रवर्धनको लागि कृषिमा लगानी बढाएर लानु नै पर्ने अवस्था छ। अहिले पनि हाम्रो कृषि मन्त्रालयमा हामीले प्राप्त गरेको बजेट हेर्नुहुन्छ भने टोटल कुल बजेटको भनौँ न 3% भन्दा कम बजेट कृषि मन्त्रालयलाई प्राप्त छ। कृषिमा सरकारले विदेशी लगानीलाई आकर्षित गर्न खोजे पनि पर्याप्त तयारी र गृहकार्य नगरेका कारण कृषि क्षेत्रमा आबद्ध साना मझौला कृषि क्षेत्रको लगानी र रोजगारी जोखिममा रहेको अवस्थाप्रति कृषि संस्थाहरू भने आन्दोलित छन्। अब स्पोर्ट्स न्यूज। विभागीय टिम त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर मैदानमा बिहिबार भएको सेमी फाइनलमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले बागमती प्रदेशलाई 94 रनले पराजित गर्दै फाइनल सुरक्षित गरेको हो। अब उपाधिका लागि आर्मीले चिर प्रतिद्वन्दी एफएफ क्लबसँग खेल्नेछ। आर्मीले 50 ओभरमा 9 विकेट गुमाउँदै 229 रन बनायो। निकै खराब सुरुवात गरेको आर्मीले 5 रन हुँदा 2 विकेट गुमाएको थियो। यो प्रतियोगितामा पहिलो पटक ओपनरका रूपमा आएका हरि चौहान मात्र 3 रनमा आउट भए भने लगतै रोहित पौडेल खाता खोल्न नपाउँदै आउट भए। त्यसपछि अनिल मण्डल 2 रनमा पवेलियन फर्के, जसका कारण आर्मीले 17 रनमा 3 विकेट खेर फाल्यो। चौथो विकेटका लागि भीम सार्की र लोकेश बमले 56 रनको साझेदारी गर्दै टिमलाई सम्हाल्ने प्रयास गरेका थिए। तर लोकेश बम 23 रनमा आउट भए भने भीम सार्की 40 रन बनाएर बाहिरिएपछि आर्मीले 80 रन बनाउँदा 5 विकेट गुमायो। आर्मीका लागि विनोद भण्डारीले 10 रनको योगदान गरे। आर्मीलाई राजेश पुलामी र विक्रम सोबले उक्ता
टाँसेका थिए। उनीहरूले 7औं विकेटका लागि 92 रनको साझेदारी गरेका थिए, जसमा विक्रमले 35 रन बनाएर आउट भएपछि आरबीले 198 रनमा 7औं विकेट गुमाएको थियो। यता जवाफमा बागमती प्रदेश 40 ओभर 2 बलमा 135 रनमा अल आउट भयो। निकै खराब सुरुवात गरेको बागमतीले 18 रन बनाउँदा महत्त्वपूर्ण 5 विकेट गुमाएको थियो। बागमतीका आकाश थापाले खाता खोल्न सकेनन् भने विभत्सु थापा 4 रनमा आउट भए। यस्तै यो प्रतियोगितामा उत्कृष्ट लयमा देखिएका पृथु बास्कोटा पनि मात्र 1 रनमा पवेलियन फर्किए। त्यसपछि क्रिजमा आएका ईशान पाण्डेले पनि खाता खोल्न नपाउँदै आउट भएपछि बागमती संकटमा परेको थियो। 6औं विकेटका लागि कप्तान ज्ञानेन्द्र मल्ल र विपिन आचार्य बीच 58 रनको साझेदारी हुँदा बागमतीलाई झिनो आशा पलाएको थियो। तर विपिन व्यक्तिगत 23 रनमा आउट भएपछि बागमतीले 76 रनमा 6औं विकेट गुमायो। त्यसपछि राम नरेश गिरी मात्र 6 रन, कप्तान मल्ल 47 रनमा आउट भएपछि बागमती हारको बाटोमा लम्किन बाध्य बन्यो। विभागीय टिम एफएफले राष्ट्रिय महिला लीग फुटबलमा लगातार 4थो जित निकालेको छ। बिहीबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एफएफले लगातार 4थो जित हात पारेको हो। एफएफको जितमा सावित्रा भण्डारीले ह्याट्रिक गोल गरिन्। खेलको 32औं मिनेटमा सावित्रा भण्डारीले गोल गर्दै एफएफलाई अग्रता दिलाएकी हुन्। पुलिसको डिफेन्डरको गल्तीको फाइदा उठाउँदै सावित्राले गोल गरेकी हुन्। त्यसै दोस्रो हाफमा सावित्राले थप 2 गोल गर्दै ह्याट्रिक पूरा गरिन्। खेलको 56औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दा एफएफ 2-0 ले अघि रह्यो। उनले डी बक्स बाहिरबाट 3 डिफेन्डरलाई बिट गर्दै गोल गरेकी हुन्। त्यसपछि खेलको 84औं मिनेटमा सावित्राले ह्याट्रिक पूरा गर्दै एफएफलाई 3-0 को जित दिलाइन्। सावित्राले पुलिसको डिफेन्डरले गरेको गल्तीको फाइदा उठाउँदै गोल गरेकी हुन्। जितसँगै एफएफले 4 खेलमा 12 अङ्क जोडेको छ। एफएफ शीर्ष स्थानमा रहेको छ भने पुलिसको यो पहिलो हार हो। अब एउटा रोचक प्रसङ्ग। चीनको हुनान प्रान्तमा हरेक वर्ष खुर्सानी खाने प्रतियोगिताको आयोजना गरिन्छ। खुर्सानी खाने प्रतियोगिताको विजेताले 3 ग्रामको 24 क्यारेट सुनको सिक्का पाउँछन्। गत वर्षदेखि सुरु भएको यो प्रतियोगितामा 10 जनाले भाग लिएका थिए। सबैभन्दा छोटो समयमा 50 वटा खुर्सानी खानेले प्रतियोगिताको उपाधि जित्दछ। यसक्रममा ताङ सुई हुई नामका एक युवकले 68 सेकेन्डमा 50 वटा खुर्सानी खाएर प्रतियोगिता जितेका थिए। खुर्सानीले भरिभराउ एक पोखरीमा प्रतियोगिताको आयोजना गरिन्छ र प्रतियोगितामा ताबासको जातको खुर्सानी खान दिइन्छ, जुन खुर्सानी विश्वको सबैभन्दा पिरो मध्येको एक हो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओली 7 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई आफै उपस्थित भएर जवाफ दिन सर्वोच्चको आदेश। बाटोको म्याद बाहेक 7 दिनभित्र उपस्थित हुन आदेश। प्रधानमन्त्रीलाई आफ्नै पार्टीबाट सरकार चलाउन असहयोग नभएको इजलासमै नेकपाका नेताको प्रष्टीकरण। सरकारको जवाफमा विघटनको आधार नभएको अधिवक्ताहरूको भनाइ। नेकपाका दुवै समूहलाई निर्वाचन आयोगले छलफलका लागि बोलायो। विवाद समाधान गर्ने आयोगको तयारी। कोरोना भाइरस विरुद्धको खोप अभियानको दोस्रो दिन 28,000 भन्दा बढी फ्रन्टलाइनरले पहिलो डोज लगाएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। र विभागीय टिम त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको फाइनलमा। सेमिफाइनलमा आर्मीसँग बागमती 94 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। अघिल्लो पटक ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उम्लिरहेको आक्रोशलाई कसरी लिनुहुन्छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुभएको थियो र यसको अन्तिम परिणाम अब सुरु हुने कार्यक्रम सीधा कुरा जनतासँगमा यहाँहरूले हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।